आज हामी डाक्टर शास्त्रदत्त पन्त, जसका पुस्तकहरू दक्षिण एसियामा रहेको चलखेल भन्ने पुस्तक अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन्छ, चीनको विश्वविद्यालयमा पनि पढाइ हुन्छ। उहाँका सयौं पुस्तकहरू छन्। उहाँको सबैभन्दा चर्चित पुस्तक दक्षिण एसियामा रहेको चलखेल नै हो। अहिले संसारको भू-राजनीति बदलिएको छ। संसारको भू-राजनीति बदलिएको छ। भर्खरै रुसमा ब्रिक्सको सम्मेलन सम्पन्न भएको छ र ब्रिक्सको सम्मेलनले संसारभरि एउटा के सन्देश प्रभावित गरेको छ भने अब पश्चिमाहरूको एक ध्रुवीय विश्व अब रहेन र विश्व चाहिँ बहुध्रुवमा गयो भन्ने कुरा पुटिनका नजिकका सल्लाहकार र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले घोषणा गर्नुभएको छ र अहिले रुसले फोर्थ पोलिटिकल सिस्टम, चौथो राजनीतिक आयाम, उनीहरूले विगतको 77 वर्षको कम्युनिस्ट शासनलाई युरोपेली आधुनिक एउटा यहुदी विचारधाराको रूपमा उनीहरूले त्यसलाई अहिले व्याख्या गरेका छन्। त्यो पनि रुसलाई चाहिँ के भन्दा स्वीकार्य भएन र रुसले अँगालेको 90 पछि अँगालेको उदारवादी विचारधारा, जो पश्चिमाहरूले त्यसलाई प्रजातन्त्र डेमोक्रेसी भन्छन्, त्यो पनि उनीहरूले 22 वर्ष त्यसको अभ्यास गरे र अब यो विचारधारा होइन, अब आफ्नै माटो, आफ्नै भूमि, आफ्नै संस्कृतिमा आधारित फोर्थ पोलिटिकल थ्योरी भनेर उनीहरूले अगाडि सारेका छन्। नेपालको सन्दर्भमा यसलाई कसरी हेर्नु भएको छ? किनभने डाक्टर साहबले त अब पहिलेदेखि नेपालको कल्चर संस्कृतिको कुरा उठाइरहनु भएको छ। कुरा यहाँबाट सुरु गरौँ। धन्यवाद ज्ञानीजी। अब यो कुरा एउटा वाक्यमा भन्दामा चाहिँ यिनीहरू सबैले पूर्वेली पश्चिमी सबै दार्शनिक विज्ञहरूले भन्दा यो चाहिँ पहिले यो दर्शनलाई राजा महेन्द्रले नेपालमा बुझेका रहेछन्, धेरै वर्ष पहिले नै बुझेका रहेछन् भन्ने कुरा घुमिफिरी रुम्जाटार भने जस्तो उनीहरू कहिले क्यापिटलिजम, कहिले कम्युनिजम, कहिले प्रोलेटारिएट डिक्टेटर टाइपको, कहिले लिबरल टाइपको सबै किसिमको विश्वभरि प्रयोग गरिसकेपछि, क्यापिटलिजम कम्युनिजम दुवै प्रयोग गरिसकेपछि रुसले अब अहिले आएर आफ्नै मौलिक भूबनोट संस्कार संस्कृतिको आधारमा आफ्नो देशमा मिल्दो चाहिँ चाहिन्छ भन्ने महसुस जुन गर्यो, त्यो महसुस 2017 साल विक्रम सम्वत 2017 सालको पेरिफेरीमा 17 सालको वरिपरिमा चाहिँ राजा महेन्द्रले नेपालमा चाहिँ अध्ययन गरेर त्यसलाई लागू नै गरेका थिए। त्यो चाहिँ यथार्थमा चाहिँ पश्चिमाको पुँजीपतिको दमनकारी नीति र साम्यवादीको यो चाहिँ उग्र साम्यवादीको स्वरूपको नीति चाहिँ दुईटाको कोपभाजनमा परेको भएर मात्रै यो दर्शन विश्वबाट दर्शनबाट हटेर गएको भन्ने कुरा अहिले चाहिँ रुसमा भएको ब्रिक्स सम्मेलन र त्यसभन्दा अगाडि चीनले चाहिँ आफ्नो संस्कृति संस्कारलाई सुधार्न गरेको प्रयत्न, यो दुईटै कुराले चाहिँ विश्वमा चाहिँ व्यक्तिपरक सिद्धान्तको कुरामा चाहिँ भन्दा सामाजिक संस्कारको सिद्धान्तको कुरा धेरै माथि आउँछ र सामाजिक संस्कार समाजले मानेको कुरालाई राज्यले चाहिँ राजनीतिक नाराले छोड्नुहुन्न भन्ने कुरा पुष्टि हुन्छ। जस्तो तपाईँले यो चीनको कुरा ल्याउनु भयो, जस्तो माओले सांस्कृतिक क्रान्ति गरे र त्यो सांस्कृतिक, जस्तो अहिलेको चिनिया सत्ता भनेको माओको सांस्कृतिक क्रान्तिसँग विमति राख्ने चिनिया सत्ता हो। जस्तो अहिलेको जो राष्ट्रपति हुनुहुन्छ सी जिनपिङ, मैले उहाँको बायोग्राफी पढेको थिएँ। उहाँको बुबालाई सांस्कृतिक क्रान्तिमा यातना दियो। यातना दिएपछि त्यो यातना सहन नसकेर उहाँको दिदीले आत्महत्या गरेको इतिहास छ। र यो अहिलेको चीनको सत्ता त्यो सांस्कृतिक क्रान्ति विरोधी सत्ता हो र चिनियाहरूले अहिले तपाईँको के भन्छ कन्फ्युसियस र ताओ, उनीहरूले पनि आफ्नै माटोको उनीहरूले एउटा वैदिक धारालाई पक्रे। यो हेर्दाखेरि यो त्यही अलेक्जेन्डर दुगिनले भने जस्तो फोर्थ पोलिटिकल थ्योरी, अन्त उनीहरूले ट्रेडमार्क त कम्युनिस्ट ल्याए। तर अब के हुँदो रहेछ भन्दाखेरि जस्तो चीनमा समस्या के भन्दा विकास त गरे उनीहरूले,
अहिले सबभन्दा धेरै सम्बन्ध विच्छेद हुने के भन्दा चिनमा रह्यो, जस्तो परिवार चाहिँ चल्न सकेन, त्यसपछि उनीहरूले त्यो कल्चरलाई चाहिँ तपाईँको चाहिँ अगाडि ल्याए। जस्तो नेपालको सन्दर्भमा पनि 46 सालपछि भित्रिएको उदारवाद र यो 62-63 पछिको त यो त के भन्दा टर्कीको केमालवाद जस्तै हो। यो त अब त्यो उदारवाद जतिको पनि होइन, उदारवादको त एउटा सिस्टम थियो। नेपालमा पनि त यो दुईटा व्यवस्था फेल भयो नि, अब यसको विकल्प के होला? अब यसको विकल्प त तपाईँले भन्नुभएको एकदम जायज कुरा हो। चिनमा माओ सेतुङले गरेको सांस्कृतिक क्रान्तिभित्र कतिसम्म व्यक्तिपरक भएर नि चिनका जनता माओवादी परक भएर आफ्नो विवेक प्रयोग गरेनन्। माओवादीको आदेश भनेर चाहिँ त्यहाँ चाहिँ क्रान्तिको सांस्कृतिक क्रान्तिको क्रममा एउटा कुरा मलाई याद आउँछ, त्यहाँ चराले अन्न खाए र चरालाई चाहिँ अन्न खानबाट जोगाउनलाई चरा सबै मार्नु पर्यो भन्ने अभियान चलाए र चरा मार्ने टेक्नोलोजी डेभलप गरे। टेक्नोलोजी चरालाई देशभरिका जनता खेतमा उभिने र चरालाई कहीँ पनि बस्न नदिने, उडेको उडै दबाएको दबाई गर्दा गर्दै थाकेर मर्छ। त्यो अभियान जुन चिनमा लाए त्यो व्यक्तिपरक सर्वसम्मति जनताले धारणा नगरेको व्यक्तिपरक आदेशमा हिँड्ने प्रवृत्तिको कारणले चाहिँ आएको कुरा हो। जुन कारणले गर्दाखेरि चरा सबै मारेपछि, मुसा जम्मै मारेपछि त्यहाँको बाली त्यस मरेपछिको चिनभरिको बालीको उत्पादन जम्मै किराले खाएर लथालिङ्ग भएर चरा मुसाले खानुभन्दा बढ्दा किराले खाएर बाली नोक्सान भयो। अब त्यो चाहिँ एउटा हुइफमा आउने क्रान्तिका को रूपमा मैले यसलाई चर्चित गरेको हुँ। त्यस्तो चाहिँ साम्यवादीमा पनि छ, त्यस्तो पुँजीपतिमा पनि छ। साम्यवादीमा पनि हिंसा आएर गरेको विफल भएको हुनाले त्यो सांस्कृतिक क्रान्ति विफल भएको कारणले नै चिनमा माओ सेतुङ प्रति आस्था राख्नेलाई सी जिनपिङले गएर त्यसलाई चाहिँ सम्मान स्वरूप त्यो आस्थालाई बदलेका हुन्, सम्मान स्वरूप बदलेका हुन्। किनभने जनआस्था भएको कुरालाई एकैचोटि राज्यले लिएर जाँदा त्यो पनि क्रान्ति नै हुन्छ कि त्यो पराक्रान्ति हुन्छ। त्यस हुनाले त्यसबाट जोगाउनलाई उनले माओ सेतुङप्रतिको सद्भावना कायम राखेर माओ सेतुङका सिद्धान्तलाई व्यवहारमा बदलिएका हुन्। त्यो चाहिँ मलाई अनुभव छ। मैले चाहिँ अमेरिकाको विश्वविद्यालयहरूमा पढ्ने बेलामा म स्कुलहरू शिक्षा क्षेत्र भएको हुनाले स्कुलहरू हेर्न जाँदाखेरि त्यहाँका स्कुलहरूमा प्राइमरी क्लासदेखि नै पुँजीपतिलाई हामीले चाहिँ पुराणहरूमा राक्षस दानवलाई जसरी वर्णन गरिएको छ, त्यहाँको शिक्षा पद्धतिमा, अमेरिकाको शिक्षा पद्धतिमा कम्युनिजमलाई दानव राक्षसको रूपमा चित्रित गरेर प्राइमरी स्कुलदेखि पढाएको मैले शिक्षा प्रणालीमा नै त्यस्तो पढाइएको छ। सायद यहाँका त्यो अमेरिकन एनजिओ आइएनजिओसँग जोडिएका मानवाधिकारवादी यिनीहरूको पनि शिक्षा त्यही नै होला। त्यही हो, यिनीहरूको शिक्षा नै त्यही हो। मलाई यसको प्रमाण स्वरूप विद्यार्थी एउटा मलाई लाग्छ 5-6-7 क्लासका विद्यार्थीहरूले मलाई एउटा प्रश्न सोधेका थिए। म नेपालबाट आएको भनेर त्यहाँको टिचरले देखेपछि ग्लोब घुमाएर तिनीहरूले हेरे, नेपाल कहाँ छ, नेपाल त चीनसँग जोडिएको रहेछ, डोन्ट यु अफ्राइड विथ द चाइनिज भनेर प्रश्न हरेकले विद्यार्थीले त्यो कुरा प्रश्न सोध्थे कि। त्यो भनेको अतिवाद त्यहाँ पनि हो, पुँजीपति अतिवाद त्यहाँ छ, साम्यवादी अतिवाद रुस चिनमा छ। यो अतिवादको दुवै अतिवादको चाहिँ प्रतिनिधित्व गर्ने नेपाल जस्ता देशमा बस्ने राजनीतिक कर्मीहरू त्यही अतिवादको शिकार भएर नेपालमा चाहिँ आएको 47 सालको परिवर्तन जुन तपाईँले भन्नुभयो त्यो अतिवादको पुँजीपति अतिवाद र साम्यवादी अतिवादको प्रतिरूप हो यो नेपालमा भएको, जुन अहिले चाहिँ 3.5 दशकमा चाहिँ यो असफल साबित हुँदै गएको छ। किनभने यो नेपालको परिवेशमा छैन, नेपालको धर्मको परिवेशमा छैन, नेपालको संस्कार संस्कृतिको परिवेशमा छैन, नेपाली जनताले मान्ने धारणाको परिवेशमा छैन, नेपाली भूगोलसित मिल्दो परिवेशमा छैन, नेपालको जनसंस्कारसँग मिल्ने अधिकार छैन। जब उदाहरणको लागि मैले यसलाई अझ स्पष्ट पारौँ, उदाहरणको लागि हाम्रो जनसंस्कारमा चाहिँ लेनदेन व्यवहार चाहिँ
कारोबारको लेनदेनको कारोबारको व्यवहार 10% भन्ने एक जनताको दिमागमा टाँसिएको 10%सम्म ब्याज लिन पाइँदैन। ब्याज वर्षको 10% हुन्छ, त्यो वर्षभन्दा 3 महिना 1 महिनामा ब्याज असुलेर ब्याजको स्याज लिन पाइँदैन। र त्यो ब्याज चाहिँ लगानी गरेको ब्याज 10 वर्षमा 10 वर्षसम्म तिरेन भने लगानीको दोब्बरभन्दा बढ्ता असुल्न पाइँदैन भन्ने कुरा कुनै कानुनमा लेखिएको होइन, तर जनजनको व्यक्तिको दिमागमा देशभरि टाँसिएको कुरा हो। त्यसलाई चाहिँ हामीले उदारवादको निमित्त त्यही अन्धो पश्चिमाको उदारवादको निमित्त ल्याएर हरेक महिनामा त्यसमा 10% भन्दा बढी पनि लिन पाउने, हरेक महिनामा ब्याज लिन पाउने, हरेक चक्रवर्ती ब्याज पाउने, चक्रवर्ती ब्याज लिन पाउने, जति पनि लिन पाउने। अनि त्यति मात्रै गर्दा गर्दै जब विदेशी ब्याङ्क आए, ब्याङ्कको पहिलो अधिकार बनाइदियो नेपाल सरकारले। ब्याङ्कको त्यो पैसाको ब्याङ्कले लिलाम बिक्री गरेर असुल गर्नुपर्ने पहिलो अधिकार बनाए। अहिले नेपालको सहकारी पीडितको, माइक्रो फाइनान्स पीडितको सबभन्दा ठुलो कारण दोष राज्यले यो गलत कानुन बनाएर विदेशी उदार अर्थनीतिको विदेशी ब्याङ्कहरूले नेपालमा भित्राएको प्रतिफल यो अहिले नेपालमा बनेको हो। अब यो भनेको अतिवाद हो। मैले अतिवाद भन्छु। हाम्रो आफ्नो संस्कार संस्कृति मान्यता समाजले बुझेको कुरालाई छोडेर कुनै मान्छेले अर्को बाहिरको मानिसको बाहिरको प्रतिनिधित्व गर्ने सिद्धान्तको पिछलग्गु, अब यसलाई चाहिँ नेपाली भाषामा आजकल झोले भन्न थालेका छन्। त्यो झोले प्रवृत्तिको विकास नेपालमा भएको कारणले नेपालीपन, यसलाई नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली संसार, नेपाली नैतिकता, नेपाली चरित्र मा विनाश गर्यो। त्यसको प्रतिफल नेपालका युवा जगतमा आततायी नास्तिकता र आततायी प्रवृत्ति बढ्ता बढेर गएको छ। अपराधजन्य कामहरू युवा जगतमा देखि लिएर सबै त्यो समूहमा लाग्ने मान्छे सबैले चाहिँ अपराधजन्य कामको वृद्धि भएको छ। अनि दुर्घटनाहरू व्यापक भएका छन्, प्रकोपहरू बढेका छन्। अब यी सबै नकारात्मक कुराहरूको जति रूप बदलिएको छ, यो चाहिँ अन्धानुकरण, यसलाई हामीले संस्कृत भाषाको रूपमा भन्यो भने अन्धानुकरण अथवा विवेकहीन अनुकरण, आफ्नो विवेक आफ्नो बुद्धि नलगाइकन तर्क नगरिकन गरेको अन्धानुकरणको प्रतिफल यस्तो भएको हो। अब नेपालमा अहिले त्यो अवस्थामा चाहिँ अहिले नेपाल पुगिरहेको छ। नेपाल फर्केर फेरि त्यही पुरानो बाटोमा नआइकन हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो चालचलन के हो, हाम्रो समाजको रीतिथिति के हो, लेनदेन खानपान लगाई खबाई के हो, त्यो हाम्रो के हो भन्ने कुरामा फेरि फर्कने वातावरणमा सुरुवात भएछ। मलाई लाग्छ यही वर्षदेखि नेपालमा चाहिँ अलिअलि सुरुवात केही वर्षदेखि भयो। यो वर्षदेखि अलि चर्कै रूपमा नेपालमा आएको छ। नेपालीहरूले खादी जोगाउने, टोपी जोगाउने, लाउने कुराहरूलाई जोगाउने, खानेकुरामा हाम्रो आहार जाने अर्ग्यानिक खेती, हाम्रो परम्परागत जुन चाहिँ लिभलीहुडको खेती थियो, परम्परागत हाम्रो जुन जीवन परिवार सञ्चालन गर्ने खेती पद्धति थियो, त्यो खेतीमा फेरि कसरी फर्कने भन्ने चिन्ता अब सजग समूहमा यो जाग्दै आएको छ। त्यसो हुनाले चाहिँ हाम्रो राजनीतिमा पनि विदेशी अतिवाद राजनीतिको प्रभावको कारणले हाम्रो विगत 3.5 दशक जति यो नेपालको राजनीतिमा प्रभाव परेको मेरो ठहराइ त्यो छ। तपाईँको त्यो त एउटा भयो। जस्तो 46 सालपछि अब उदारवादको रूपमा काङ्ग्रेस आयो भने अब बाहिर देख्दाखेरि उनीहरू कम्युनिस्ट आवरणमा भने पनि, जस्तो अलेक्जेन्डर दुगिनको शब्दलाई लिने हो भने क्रिप्टो कम्युनिस्ट, अनि यी क्रिप्टो कम्युनिस्ट जो यिनीहरू आए, जस्तो एमाले एनजिओ महासङ्घको रूपमा आयो भने माओवादी जस्तो टर्कीको केमालवादको रूपमा आयो होइन। यो दुईवटा रूपबाट उनीहरू चाहिँ के भन्दा आए। अब यो दुईटै असफल भयो। तर एउटा परम्परागत धाराबाट आएको, जस्तो आफूलाई राजावादी भन्छन्, अब राजाको त बात त छैन, किनभने हामीले त अब राजाको अथवा हामीले त पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नै नेपालको एउटा मार्गदर्शन सिद्धान्त मान्छौँ। त्यो सबैको हो होइन, त्यो एउटा कुनै गुट या कुनै समूहको रूपमा हामीले मान्दैनौँ। तर जो एउटा आफूलाई तपाईँको परम्परागत राजतन्त्रवादी भनेर आएको राप्रपा छ, उसको पनि भिन्नता त देखिएन नि, किनभने उसको पनि एजेन्डा त राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भन्ने ठ्याक्कै उही पश्चिमाको एजेन्डा चाहिँ बोकेर चाहिँ ऊ राजतन्त्रको एजेन्डामा देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ नीतिगत रूपमा? नीतिगत कुरामा तीनवटा जुन तपाईँले राष्ट्रियता, प्रजातन्त्र र उदारवाद शब्द जुन राखेको छ, त्यसमा राष्ट्रियता र प्रजातन्त्र ठिक छ। उदारवाद शब्द
यो पश्चिमी जगतको सामन्तवादी संस्कारको, पश्चिमी जगतको लुटेर खाने राजनीतिको प्रवृत्तिमा पर्छ। त्यो वैदिक संस्कारमा पनि पर्दैन, महेन्द्रवादमा पनि पर्दैन, हाम्रो सनातन घर गाउँमा चलेको रीतिथितिमा पनि चल्दैन। त्यो नबुझिकन अन्धानुकरण हो। त्यो अन्धानुकरण हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने धारणाले हाम्रै परिवेशमा चाहिँ राज्य सञ्चालन हुनुपर्छ भन्ने धारणा राख्ने, तर परिवेश चाहिँ विदेशीको परिवेश बोकेर हिँड्ने गऱ्यो भने त्यो सफल नहुने बाटोतिर हिँडेको मलाई लाग्छ। त्यो पनि अन्धानुकरण हो। अघि मैले भनेको अतिवादको कुराहरूमा राप्रपाको उदार अर्थनीति भन्ने अतिवाद हो। त्यो चाहिँ आँखा चिम्लेर कसैले पनि त्यहाँ राप्रपामा तपाईँले उठाउनु भयो, मैले दुईवटा कुरा चाहिँ गजबको देखेको छु। त्यहाँ एउटा वैदिक सनातन संस्कार जुन हो, त्यो वैदिक सनातन संस्कारलाई मान्ने हो भने धर्मको अर्थ राम्रो बुझेको हुनुपर्छ। त्यो वैदिक धर्मको अर्थ बुझ्ने नबुझिकन त्यसको वैदिक संस्कारको कुरालाई उठाएको छ। अर्को उदार अर्थनीतिको खराबी के हो, केही पनि नकेलाइकन आँखा चिम्लेर पश्चिमाको उदार अर्थनीतिलाई अँगालिरहेको छ। यी दुईटै कुरा गलत तरिकाले गरेको छ। धर्म के हो, धर्मको शाश्वत सत्य कुरा धर्ममा के छ, अनि धर्म आचरणलाई गएर नीतिशास्त्र, तर्कशास्त्र, संस्कृत भाषा, संस्कृतका सूत्रहरू भएका हजारौँ धर्म ग्रन्थहरू छन्। ती हजारौँ धर्म ग्रन्थ पढ्ने वातावरण, शिक्षा पद्धति कसरी मिलाउने हो, त्यहाँ कहाँ कहाँ त्रुटि भएछ भने मलाई लाग्छ त्यो दलभित्र ज्ञेय मान्छे नै कम छ। त्यो कुरातिर चिन्तन गर्ने मान्छेको कुनै विद्वत सभा पनि गरेका छैन, कुनै किसिमको कुराहरू पनि त्यसमा गरिरहेको छैन। त्यसकारण त्यो संस्थाले जोगाउन सक्छ भनेर मैले अहिले पनि मान्दैन। जसरी चाहिँ साम्यवादी भनिनेमा साम्यवादी गुण छैन, जसरी चाहिँ डेमोक्रेटिक भनिनेमा पश्चिमाको उदारवादी प्रजातन्त्र भन्नेमा पश्चिमाको उदारवादी प्रजातन्त्र पनि छैन, र वैदिक संस्कारको सनातनी अथवा बेलायतको कन्जर्भेटिभ पार्टीको जस्तो सोच बनाएर आफ्नो यथार्थ कुरालाई बोकेर हिँड्ने चाहिँ महेन्द्रवाद भनौँ अथवा महेन्द्रले अङ्गीकार गरेको, पृथ्वीनारायण शाहले अङ्गीकार गरेको विचारलाई व्यवहारमा उतार्ने काम राप्रपाले पनि गर्न सकेको मैले अहिलेसम्म ठानेको छैन। जबसम्म गर्न सक्दैन तबसम्म पार्टी मस्रुमिङ भएर अगाडि बढेर पार्टीले जनताको मतलाई समर्थन गरेर जनता त्यसमा ओइरिएर आउने वातावरण बन्नै सक्दैन। जबसम्म यो विदेशीको भन्तेर सुन्तेको भरको राजनीति गरिन्छ तबसम्म मौलिक कुरा चाहिँ उतार्न सकिँदैन। जस्तो नीतिगत रूपमा त तपाईँको जस्तो एमाले, माओवादी, काङ्ग्रेस या राप्रपामा तात्विक भिन्नता के रह्यो? भिन्नता त देखिएन। अहिलेसम्म भिन्नता भएको हुनुपर्ने राप्रपा हो। नेपाली काङ्ग्रेस र एमाले क्यापिटलिजममा कम्युनिजम शब्द राखेर पार्टीको नाउँ मात्रै राखेका छन्। अहिले यिनीहरू भएकोमा चाहिँ न कम्युनिजममा कम्युनिजम छ, न सोसलिजम छ, न चाहिँ त्यसमा कम्युनिस्ट धारको काम कुरा गराइछ। उदाहरणको लागि कम्युनिजम भनेको समानताको दृष्टिकोण हो। कम्युनिजमको सबभन्दा पहिले एउटा चाहिँ काम गर्ने ज्यामी, कुल्ली, वर्कर र एउटा म्यानेजर, प्रधानमन्त्री, मन्त्री भएका मान्छेहरूको पनि आर्थिक हैसियत बराबरी हुनुपर्छ, सामाजिक हैसियत बराबर हुनुपर्छ भन्ने कम्युनिजम। इभन तलब भत्ता पनि त्यतै ठुलो अन्तर नभएको हुनुपर्छ भन्ने। अब ती कम्युनिस्ट मान्नेहरूको अहिले राष्ट्रलाई लुट्ने र लुटेर चाहिँ प्रत्येकले बङ्गलो बनाएर दरबार बनाएर राजसी शोकमा बस्ने प्रधानमन्त्री हुनेहरूले, कम्युनिस्टका प्रधानमन्त्री हुनेहरूको एउटा सामान्य कुरा नमुनाको लागि उदाहरण लियो भने हात लाउने घडी 6 करोडको, खुट्टा लाउने जुत्ता चाहिँ 40 लाखको लगाएर हिँड्ने अवस्था आयो भने त्यहाँ कम्युनिजमको चिन्तन नै भएको नेता पार्टीमा देखिन्न। मैले दुईवटा थोरै नमुना, हरेक कामको मूल्याङ्कन गर्ने हो भने नेपालमा कम्युनिजम भन्ने नाउँ मात्र जुनेको छ। कम्युनिजम भन्ने कोही पनि सिद्धान्तको रूपमा कोही पनि एकजना होइन। यी त कम्युनिस्ट नै होइन नि, यी त तपाईँको के भन्दा रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले टिप्पणी गरे जस्तै एउटा त क्रिप्टो कम्युनिस्ट भयो, अर्को यी के भन्दा टर्कीका केमालवादीहरू जस्तै हुन् होइन। यो त यिनीहरूको एउटा कम्युनिस्ट आवरण मात्रै हो। तर अब जुन एउटा अब संसारमै अहिले संसार नै कहाँ फर्केको छ भन्दा आफ्नो परम्परागत मौलिक धर्म संस्कृतिको
रक्षा गर्नुपर्छ भन्ने कुरामा जस्तो संसार नै फर्कियो। अहिले अमेरिकामा पनि जस्तो ट्रम्प र अहिलेको जो डेमोक्रेट पार्टीबाट उम्मेदवार बनेकी ह्यारिस बिचमा पनि यही टकराव छ। जस्तो ट्रम्पले अहिले अमेरिकाभित्रै पनि, जस्तो यसको व्याख्या चाहिँ अलेक्जेन्डर दुगिनले गर्नुभएको छ, ट्रम्पले अहिले जो डिप स्टेट र त्यहाँको तपाईँको CFR-वालाहरू छन् त्यसको विरुद्ध ट्रम्प नै अहिले त्यहाँ लडिरहेका छन् र कतै ट्रम्पको उनीहरूले हत्या त गर्ने होइनन् भन्ने चाहिँ प्रश्न चिन्ह पनि खडा छ। अहिले मेक इन अमेरिका भनेर जस्तो ट्रम्प निस्केका छन् भने अब रुसले त सन् 2012बाट उसले आफ्नो फोर्थ पोलिटिकल थ्योरी नै उसले चाहिँ अगाडि ल्यायो। अहिले रुस त्यसमा छ। जस्तो इरान हेर्ने हो भने इरान त्यही रूपमा आएको छ। अब अहिले टर्की त्यही रूपमा आएको छ। यता गएर मध्यपूर्वमा हेर्ने हो भने त्यही रूपमा विकास भएको छ। जस्तो भारतमा हेर्ने हो भने पनि अब हाम्रा राष्ट्रियता सम्बन्धी आफ्ना असहमतिहरू आफ्नो ठाउँमा छन्, तर एउटा कन्जर्भेटिभ फोर्सको रूपमा भारतीय जनता पार्टीको उदय भएको छ। अब यो तपाईँको चाहिँ अहिलेको विश्व परिस्थितिमा जुन धारा नेपालको एउटा परम्परावादी फोर्सले बोक्नु पर्थ्यो अथवा राप्रपा लगायत आफूलाई जसले राजावादी भन्छन्, मैले अघि नै तपाईँलाई भने मैले अब तिनलाई राजावादी त म त भन्दिनँ, किन भन्दाखेरि अब उनीहरू यो राष्ट्रपतिको शपथ पनि खाएका छन्, गणतन्त्रभित्र गएर मन्त्री पनि खाएका छन्, आफूलाई राजावादी पनि भनेका छन्, भोट लिएका छन्, क्रिस्चियन पास्टरलाई सभासद बनाएका छन्, क्रस भिरेर ऊ संसदमा प्रतिनिधित्व हुन्छ। अब यो त यिनीहरूको नारा मात्रै हो, तर तपाईँको एजेन्डागत रूपमा त यिनीहरू त काङ्ग्रेस एमाले भन्दा पनि खतरनाक भयो नि, किनभने रावण त सीतालाई हरण गर्न त साधुको भेषमा आएको थियो। यसलाई कसरी हेर्नु भएको छ? मैले यो कुरा तपाईँले सही प्रश्न उठाउनु भएको छ। यो कुरालाई चाहिँ मैले अघि नै छोटकरीमा चाहिँ भनिसकेको छु। यिनीहरूमा त्यो ज्ञान नभइकन यो पनि क्रिप्टो पोलिटिक्सको रूपमा कन्जर्भेटिभ पोलिटिक्सको उठान गर्न, जबरजस्ती उठान गर्न खोजेको हो। त्यो ज्ञान नभइकन, त्यो नबुझिकन वैदिक संस्कार के हो, सनातनी संस्कार के हो, वैदिक अर्थव्यवस्था के हो, वैदिक कर नीति के हुन्छ, वैदिक सामाजिक अवस्था के हुन्छ, वैदिक समाजमा चाहिँ लवाई खवाई कस्तो हुन्छ, वैदिक समाज पृथ्वीको पहिलो सभ्यता हो, कहिलेदेखि कुन युगदेखि कसरी चाहिँ आएको हो, अब त्यसले पृथ्वीमा चाहिँ शासन व्यवस्था कुन संस्कारको बनाउँछ। इभन अब तपाईँले राज संस्था राजावादी भन्नेहरूले, म त राजावादी भने राज संस्था नेपालको भूगोल प्रकृतिले अनिवार्य गरेको एउटा विषय हो, जुन चाहिँ राज संस्थाको चरित्र भएको राज संस्था जनताले बनाएर राख्नुपर्छ भन्ने राज संस्थाको पक्षधर हो। हैन, हामीले खोजेको त नेपाल एकीकरणको लिगेसीको राज संस्था हो। एकीकरण लिगेसीमा अहिले भइराखेकोलाई त्यो लिगेसी नबदल्ने मात्रै भन्ने कुरा हो, त्यसैबाट अगाडि बढ्ने भन्ने कुरा। हाम्रो मूल दर्शन त वैदिक संस्कार र सभ्यता संस्कृति हो, त्यो बोक्ने राज संस्था, त्यसमा त्यो राज संस्था पनि वैदिक संस्कारले बोक्छ। वैदिक संस्कारमा राज संस्था अनिवार्य हुन्छ, तर त्यो राज संस्थाको राजगुण के हुन्छ भन्ने कुरा पनि वैदिक संस्कारले निर्धारण गरेको छ। त्यो राजगुण भएको राजा हुनुपर्छ। राजगुण नभयो भने, राजगुण नभएको राजा पुष्टि भयो भने त्यस्तो राजा मान्ने अवस्था पनि मानेको छैन। तर अब त्यो वैदिक संस्कारमा आजसम्म भन्ने हो भने सत्ययुगदेखि द्वापर त्रेता कलियुगसँग जसरी नेपाल कहिल्यै कसैको उपनिवेश भएको छैन, सबै युगमा राज संस्था निरन्तर छ। त्यो राज संस्था वैदिक राज संस्था नै हो, वैदिक धर्मको आधारमा नै सञ्चालित छ र त्यसलाई चाहिँ वैज्ञानिककरण राजा महेन्द्रले गरेका हुन्। पृथ्वीनारायण शाहको आधारमा, पृथ्वीनारायण शाहको दर्शनको आधारमा राजा महेन्द्रले त्यसको वैज्ञानिककरण गरेका हुन्। त्यसको सबै किसिमको त्यस बेलाको कर नीतिलाई पनि वैदिक आधारमा कर नीति निर्धारण गरेका छ। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसले रौँ कर लाउने भनेको पश्चिमाको दबाबमा इन्डियाले बेलायतले कस्तो कर लगाएको थियो त्यही आजसम्म इन्डियाले लगाइरहेको छ। त्यसैको आधारमा नेपाली काङ्ग्रेसले नेपालमा लगाएको थियो। त्यसलाई हटाएर रौँको कर हटाएर वैदिक संस्कारको कर नीति अवलम्बन गरेका थिए। अब कर नीतिको खर्च कसरी गर्ने भन्ने नीति पनि स्पष्ट बनाएको थिए महेन्द्रको पालामा। अब त्यो महेन्द्रले वैदिक संस्कारको पुनर्स्थापन र वैदिक राजाको चरित्र देखाउन खोजेका थिए। त्यो कुरा चाहिँ अहिलेको राप्रपाले त्यसलाई बोकेर हिँड्नुपर्ने अवस्थामा त्यो राप्रपाले त्यो अवस्थामा चाहिँ नगर्नुको पछाडि धेरै कारण छन्। धेरै कारणमध्ये अब एउटै कारण भन्यौँ कि नेपालमा जब पञ्चायती व्यवस्थाको पक्षधरमा नेपालमा चाहिँ जनमत थियो
र नेपालका 4000 गाउँ पञ्चायतहरूमा चाहिँ पञ्चायत पार्टी खुल्छ र त्यो पार्टीमा पञ्चायत पार्टीमा हामी बस्नुपर्छ भनेर 90% पञ्चायत गाउँ पञ्चायतकालाई स्थगित गएर बसेकोमा त्यसमा चाहिँ रहेको इन्डियाको फेरि जुन बेलायती कन्जर्भेटिभ सोचका इन्डियनहरूले नेपालका पार्टी त्यसमध्ये पार्टी हटाएर त्यसलाई 1 वर्ष 1.5 वर्ष ढिलो गर्न लगाइयो। यतातिर सङ्गठन राप्रपाको सङ्गठन दर्ता गर्नेलाई 1 वर्ष ढिलो विदेशी शक्तिबाट ढिलो गर्न लगाइयो। ढिलो गरे बेला चाहिँ फेरि भारत समर्थक नेपाली काङ्ग्रेसका र एमाले माओवादीकाहरू त्यस बेलाका कम्युनिस्टहरू गाउँ गाउँमा गएर हाम्रो पार्टीमा आउँछस् कि तेरो घरमा आगो लगाइदिउँ भनेर अब गाउँमा गएर तर्साएर चाहिँ यतातिर पञ्चायत पार्टी खुल्छ भनेर पर्खेर बसेकालाई लखेटेर कम्युनिस्ट र काङ्ग्रेसमा लैजाने, अर्कातिर त्यसलाई ढिलो गरेर तिनीहरूलाई आततायी स्वरूपमा परिवर्तन गर्ने बाह्य शक्तिको खेल थियो त्यसमा। आज त्यो बाह्य शक्तिको खेललाई राप्रपाले तोड्न सकेको छैन। त्यो आज पनि राप्रपाले तोड्न सकेका छैन। राप्रपाभित्र कैयौँ मान्छे अहिले पनि त्यही शक्तिको आडमा उनीहरूको निर्देशनमा काम गर्ने मान्छे पनि त्यहाँ देखिएका छन्। अनि मैले केही समय पहिला एउटा अन्तर्वार्ता हेरेँ पशुपति शमशेर राणाको। उहाँ त 7 सालका प्रधानमन्त्री, राणाकालका अन्तिम प्रधानमन्त्री मोहन शमशेरको नाति पनि। उहाँले के भन्नुभयो भने मेरो जीवनमा सबैभन्दा राम्रो काम भनेको महाकाली सन्धि हो भनेर भन्नु। यही लेटर यही 1 हप्ताभित्र आएको अन्तर्वार्ता छ होइन। भनेपछि अब राप्रपामा त पशुपति शमशेर राणा अथवा प्रकाश चन्द्र लोहनी जो महाकाली सन्धि गरेपछि कायापलट हुन्छ भनेर त उहाँहरू नै लाग्नु। उहाँहरूको एउटा राजेश्वर देवकोटा बाहेक त अहिलेको राप्रपाका मान्छेहरू त सबै हिजो महाकाली सन्धिमा अब एक्सपोज भएकै मान्छेहरू हुन् होइन। र अहिले यो जुन राप्रपाका गतिविधिहरू अहिले छन्, जुन उत्ताउलो रूपमा यिनीहरूका गतिविधिहरू छन्, यो राप्रपाले अहिले गरिरहेको गतिविधि राजतन्त्र पुनर्स्थापनाका लागि कि राजालाई अश्रफ घानी जस्तो अमेरिकन योजनामा यहाँबाट लखेट्नका लागि? यसलाई कसरी हेर्नु भएको छ? यो चाहिँ अत्यन्त क्रुसियल क्वेसन हो। यो राज संस्था पुनर्स्थापन किन गर्नुपर्छ, वैदिक संस्कार संस्कृति किन जोगाउनुपर्छ भन्ने त्यो जग आधारमा के जग नै थाहा नपाइकन माथि छानो मात्रै। अनि यसको वैचारिक कुराहरू उनीहरूले गर्दैन। अनि त्यो गर्ने ढङ्गै छैन, सिपै छैन नि। त्यो वैचारिक कुरा गर्ने क्षमता चाहियो नि त पहिले चाहिँ। अब कम्युनिस्टको कन्जर्भेटिभ कम्युनिस्टको चाहिँ ड्यास क्यापिटल पढेर मात्रै ड्यास क्यापिटलको कुन लाइनमा के भनेको छ भनेर कन्जर्भेटिभले भन्न सक्छ, आफ्नो विवेक प्रयोग नगर्नेले। अब राप्रपामा आफ्नो विवेक प्रयोग नगर्नेको सङ्ख्या धेरै छन् र त्यही कन्जर्भेटिभमा पनि विकारवादी सिद्धान्त त्यसमा छ। र अनि बाहिरको डिल गर्नेमा तपाईँले ल्याउनु भयो सिपी के अरे उसको लोहनीको, डाक्टर लोहनीको कुरा। डाक्टर लोहनी भनेको पश्चिमाको उदार अर्थनीतिमा पिएचडी गरेका मान्छे हुन्। उदार अर्थनीति उनले उदार अर्थनीति के हो भन्ने कुरा पिएचडी त्यसैमा गरेको हुनाले जसरी ड्यास क्यापिटल घोक्नेहरूलाई चाहिँ कन्जर्भेटिभ कम्युनिजमको आइडिया हुन्छ, त्यसरी चाहिँ यो लिबरल इकोनोमी घोक्नेहरूलाई चाहिँ त्यसले पश्चिमाको आइडिया हुन्छ। त्यो दुईटै कुरा राप्रपामा चाहिँ गलत तरिकाबाट उठेको छ र त्यसमा त्यो बुझ्ने मान्छेको सङ्ख्या एकदमै कम छ। बुझ्न कोसिस गर्ने स्कुलिङ पनि छैन, पाठशाला पनि छैन, ट्रेनिङ गर्ने कुनै ट्रेनिङ इन्स्टिट्युसन पनि छैन। तिनीहरूले त्यस्तो स्कुलमा पाठ्यक्रम बनाउनलाई कुनै जोड हडताल गरेका पनि छैनन्, कुनै योजना बनाएका पनि छैनन्। 1 क्लासदेखि कसरी गर्नुपर्छ भने त्यो योजना नबनाएर जसरी परिवार विखण्डन गरे साम्यवादीहरूले, उदार अर्थनीति धर्मनिरपेक्ष बनाएर उदार अर्थनीतिको खोल ओढेर अब नेपालमा कम्युनिजम आइडियोलोजी लिएर आए। उदार अर्थनीति लागू गर्ने, कम्युनिजममा प्राइभेटाइजेसन गर्ने, सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्ने, अनि उदार अर्थनीति। यिनीहरूको त कम्युनिस्ट त ट्रेडमार्क मात्रै हो। अहिले शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी चाहिँ व्यापार चाहिँ यहाँका चाहिँ एमालेको छ। तपाईँले हेर्नुभयो पार्टी होइन, कम्युनिस्टहरू सबैको छ, थोरै धेरै कम्युनिस्टहरूको सबैको छ। कम्युनिस्ट भनेको त्यसरी चाहिँ यिनीहरूले भूमिगत भएकाहरूबाट के सिके भने लुट्न सकिन सजिलो टेक्नोलोजी सिके
र लुट्न कसरी सकिन्छ भन्ने कुरा चाहिँ भूमिगत हुँदाखेरि तर्साएर बन्दुक देखाएर लुट्थे। अहिले बन्दुक नभइकन लुट्ने सिप सिके। त्यो सिपको कारणले लिएर गएछ। यहाँ कम्युनिस्ट भनेको एकजना पनि छैन नेपालमा। कम्युनिस्ट भनेको एकजना पनि छैन। क्यापिटलिस्ट भनेको पनि एकजना पनि छैन। प्रो अमेरिकन भन्नेहरू क्यापिटलिस्टहरू पनि चाहिँ प्रो अमेरिकन खालि चाहिँ त्यो प्रो अमेरिकनका झोले मात्रै हुन्। उनीहरूले प्रो अमेरिकन किन भयो भएर कसरी विकास गरिन्छ भन्ने कुनै पनि कङ्ग्रेसको मानिसहरूलाई थाहा छैन। थाहा यति छ दुवै चाहिँ कन्फ्युजन भएछ। कम्युनिस्ट र क्यापिटलिजमको फ्युजन भएर के फ्युजन भएछ भने राष्ट्र लुटेर खानुपर्छ। यही लुटेर खान जति टेक्नोलोजी लुटेर खाने टेक्नोलोजी कम्युनिस्टको भूमिगत कम्युनिस्टबाट भूमिगत नभएका कम्युनिस्ट र कङ्ग्रेसहरूले चाहिँ सिकेका छन्। अहिले त्यसैमा अल्मलिएका छन्। अब यसबाट राज्य टिक्न सक्दैन भन्ने धारणा यसै सालदेखि यो अब हालसालैदेखि अब यो पद्धतिबाट राज्यमा टिक्न सकिन्न भन्ने धारणा आएछ। धारणासम्म बनाएछ तर त्यसबाट टिकाउने उपायको योजना प्लानिङ केही पनि बन्न सकेका छन्। राष्ट्रिय मूलनीति जुन देशमा राष्ट्रिय मूलनीति नै छैन त्यो देशमा चाहिँ कङ्ग्रेसले पनि केही गर्न सक्दैन, कम्युनिस्टले पनि केही गर्न सक्दैन, राष्ट्रवादीले पनि केही गर्न सक्दैन। जस्तो यो दुईटा छ क्या तपाईँको 46 साल पछि आएको उदारवाद पनि असफल भयो नेपालमा हो होइन। आज त्यो उदारवादका कारण 45 लाख सरकारी आँकडा अनुसार 46 लाख युवाहरू खाडी मुलुकहरूमा छन्। खाडी, जापान, दक्षिण कोरिया गरेर यी मुलुकहरूमा छन्। जस्तो भारत अथवा अन्य देशमा भएको त अझ रेकर्डमा छैन भने अहिले 17 लाख के भन्दा अमेरिका र युरोपियन देशहरूमा छन्। अब अहिले त नयाँ समाचार के आएको छ भने क्यानाडाले अब रोजगारी नदिने भएर त्यहाँबाट सबैलाई फिर्ता गर्ने भयो। सायद मलाई लाग्छ अब यो प्रक्रिया भोलि बेलायत र अमेरिकामा पनि सर्नेछ, अस्ट्रेलियामा पनि सर्नेछ र त्यहाँका नेपालीहरूमा पनि यो समस्या चाहिँ आउनेछ। जसरी हिजो आसामबाट, हिजो बर्माबाट, हिजो तपाईँको मेघालयबाट, मणिपुरबाट नेपालीहरू फर्किनुपर्ने अवस्था आयो। यो अवस्था आउने चाहिँ सिर्जना अब अहिले क्यानाडाबाट सुरु भएको छ। यो एउटा प्रारम्भ मात्रै हो होइन। भनेपछि अब उदारवाद पनि असफल भयो र 63-64 पछि जसलाई अब एउटा परिवर्तन भने यो अहिले हेर्दाखेरि ठ्याक्कै मैले अघि नै भने तुर्कीको केमालवाद जस्तो यो त कुनै यसमा त कुनै नीति र कार्यक्रम नै छैन होइन। भनिसकेपछि परम्परावादी शक्तिले पनि त अब आफ्नो कार्यक्रम त सार्वजनिक गर्न सकेको देखिएन नि त। जसले आफूलाई अब कन्जर्भेटिभ भन्छ, जसले यो व्यवस्थाले देश बर्बाद गरे, यो व्यवस्थाले राष्ट्रियतालाई कमजोर बनायो भन्छ, उसको पनि त नीति र कार्यक्रम त देखिएन नि। यसलाई कसरी हेर्नु आज? देखिएन। मैले चाहिँ त यी सबै परम्परावादी शक्ति र यी चाहिँ क्रान्तिकारी भन्ने विदेशीको दलाली गरेर आदेश मानेर चाहिँ शासन गर्नेहरूको बिचमा खासै अन्तर मैले देखेको छैन। परम्परावादी शक्तिले आफ्नो शक्ति बुझ्नलाई सजिलो छ तर तिनीहरू एकताई छैन, तिनीहरूमा ज्ञानै छैन, तिनीहरूमा सिपै छैन। तिनीहरूले चाहिँ देशको कहाँ गलत भयो र कसरी सच्याउनुपर्छ भन्ने कुनै पिक पोइन्ट बनाउनै सकेका छैनन्। किनभने तिनीहरूले पनि राष्ट्रिय मूलनीति बनाउन सकेका छैनन्। तिनीहरूले पनि देशको वैदिक संस्कार संस्कृति के हो भनेर निर्धारण गर्न सकेका छैनन्। धर्म र सम्प्रदायको बिचमा के अन्तर हुन्छ भन्ने कुरा जान्न सकेका छैनन्। धर्म र मजहबको बिचमा, धर्म र रिलिजनको बिचमा के फरक छ त्यो कुरा जनतालाई बुझाउनै सकेका छैनन्। त्यो बुझाउने स्कुलिङ पद्धति, पार्टीभित्र स्कुलिङ पद्धति नै छैन, डिपार्टमेन्ट नै छैन जसले सही अर्थ के हो भनेर बुझ्न सकोस्। त्यहाँ पण्डितहरूले पुराण लगाएर पुराणमा जे मन लाग्छ त्यही पण्डितहरूले भने जस्तै कथा मात्रै भन्ने मान्छे मात्रै त्यसमा जम्मा भएका छन्। धर्म र रिलिजनमा के अन्तर छ भन्ने जबसम्म बुझ्दैन तबसम्म धर्मान्तरको कुरा, धर्मान्तरण नहुने कुरा हो भन्ने कुरा आम जनतालाई बुझाउनै सक्दैन। अब यो चाहिँ धर्मको कुरा नबुझिकन संस्कार संस्कृतिको कुरा चाहिँ सही संस्कार संस्कृतिमा आउँदैन। सही संस्कार संस्कृतिमा नआएपछि जोइन्ट फ्यामिलीको हाम्रो परम्परागत संयुक्त परिवार पद्धतिलाई फेरि एक ठाउँमा ल्याउन सक्ने अवस्था छैन। अघि तपाईँले भन्नुभयो 40-45 हजार लाख नेपाली युवा विदेशमा, सरकारी आँकडामा अहिले 46 लाख। अब अहिले मैले बुझेअनुसार नेपालमा रिन्यू गर्ने र नगर्ने विदेशिएका मान्छेको टोटल सङ्ख्या चाहिँ 87-88 लाख जति छ, अथवा टोटल पपुलेसनको 1/3 छ।
1/3 भनेको कस्तो शक्ति हो भने तपाईँ यो नेपाली जनताले बुझ्नुपर्ने 1/3 भनेको शक्ति त्यो चाहिँ पठित समूहको शक्ति त्यसैमा छ, युवा त्यसैमा छ, श्रम गर्न सक्ने क्षमता भएको शक्ति पनि त्यसैमा छ। पठित नभएको श्रम गर्न शक्ति थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ अरबियन मुलुकमा गएर श्रम बेचेर आएका छन्। तिनीहरूको अवस्था फर्केर बुढेसकालमा नेपालमा आउने अथवा ब्रिटिस लाहुरेले ब्रिटिस सेनामा भर्ती भएका जसरी बुढेसकालमा हाडखोर बिसाउन नेपालमा आउँछन्, त्यो अरबतिर गएका पनि हाडखोर नेपालमा बिसाउन आउने हो। नेपाललाई तिनले पनि कुनै चाहिँ योगदान दिन सक्दैनन्। अब पश्चिमी मुलुकमा गएका जुन पढे लेखेका पश्चिमी मुलुक गएका युवा शक्ति छ, त्यो युवा शक्तिले त्यहाँ प्रगति गर्न सकेर प्रगति गरेर आत्मनिर्भर हुन सक्ने अवस्था सिर्जना गरेका जति मान्छे छन् ती फर्केर आउने अवस्थामा छैनन्। जो सिर्जना गर्न सक्दैनन् त्यसमध्ये 10% मात्रै फर्केर आउने चान्सेस हुन्छ, 10-15% मात्रै फर्केर आउने चान्सेस हुन्छ। त्यसो हुनाले अहिले नेपालमा लुटतन्त्र किन मचिएको छ भने त्यो इनर्जेटिक पावर, इन्टेलेक्चुअल पावर, नेपालको इनर्जेटिक पावर र इन्टेलेक्चुअल दुवै पावर चाहिँ विदेश पलायन भएको हुनाले यहाँको शासन व्यवस्थामा जे मन लाग्छ त्यही गरेर त्यसको विरोध गर्ने जनसङ्ख्या पनि सडकमा उत्रन सकेका छैन। सडकमा उत्रन नसक्नुको मूल कारण यो हो। अब सडकमा उत्रन सक्ने अवस्था बनाउनुको लागि त्यो क्यानाडाले गरेको गुड थिङ भन्छु म, राम्रो थालनी हो। यो भर्खर समाचारमा आएको छ, उसले अब सबै विदेशीहरूलाई फर्काइदिने। अब भनेपछि यो त भोलि अस्ट्रेलिया, अमेरिका, बेलायत सबै ठाउँमा जान्छ। अब मैले सुन्नमा आएछ अस्ट्रेलियाले पनि फर्काउने वातावरण बनाइसकेका छ र युरोपमा भर्खरै प्रवेश गराउनलाई नेपाल सरकार र फर्स्ट वर्ल्ड कन्ट्रीका बिचमा एउटा डिफरेन्सेस मैले देखेको छु। नेपाल सरकार अहिले सत्तामा बसेको जति सक्यो नेपाली युवा युवतीलाई विदेश पलायन गर्ने वातावरण राज्यले मिलाइदिने, आउने वातावरणका ढोका बन्द गर्ने। अब त्यो चाहिँ राज्यको गतिविधिले, मुखले जेसुकै भनौँ, यिनले मुखले भन्दैनन् त्यस्तो कुरा, हामीले सबै फर्काउँछौँ भन्छन्, तर फर्काउँछौँ भन्ने बित्तिकै फर्स्ट वर्ल्ड कन्ट्रीमा हाम्रो मान्छे लिइदेऊ, हाम्रो चाहिँ गरिदियो भने एग्रिमेन्ट गर्दै तिनै मन्त्रीहरू चाहिँ दौडिराखेका, दिनदिनै दौडिराखेका छन्। अनि हाम कानुनको कुरा हेर्नुहुन्छ भने आयात गर्ने निर्यात गर्ने वस्तुको कुरा हेर्नुहुन्छ भने विदेश जाने पलायनलाई प्रोत्साहन दिने, नेपालमा आउनेलाई निरुत्साहित गर्ने चाहिँ राज्यको गतिविधिबाट दिनदिनै देखिन्छ। त्यो गतिविधिबाट देखिने अवस्था देखेपछि राज्यले के चाहेछ भनेदेखि इनर्जेटिक शक्ति र इन्टेलेक्चुअललाई देश बाहिर गऱ्यो भने यहाँ मनपरी शासन गर्न पाइन्छ, लुटेर चाहिँ आमद प्रमोदका साधन चाहिँ आफ्नो सम्पत्ति पुस्ता 10 पुस्तामा खान सकिन्छ भने, यदि त्यो नेपालमा विदेशीको सबै शक्ति 1/3 जनसङ्ख्या नेपालमा फर्किने हो भने सहकारी लुटेका अब अहिले झन्डै 1 लाखभन्दा बढ्ता सहकारी परिवार, 1 लाखभन्दा बढ्ता परिवारको पैसा लुटेका छन्। लुटेर खाएको परिवारको सङ्ख्या वर्षको वार्षिक नेपालको वार्षिक बजेट बराबरी नै हुन पुगेको छ। त्यस्तो धेरै लुटेको अवस्थाबाट चाहिँ त्यो जोगाउनलाई जबसम्म ती विदेशीका मान्छे फर्केर आउँदैनन्, इनर्जेटिक शक्ति आउँदैन, नेपालमा चाहिँ त्यो नआइसकेसम्म नेपालमा भएको अहिलेको शक्तिले न राजनीति परिवर्तन ल्याउन सक्छ, न चाहिँ यिनीहरूलाई जेल हालेर नेल हालेर चाहिँ यिनलाई कारबाही गर्न सक्छ, न राजनीतिक विश्लेषण गरेर राजनीति हाम्रो संस्कार संस्कृतिमा के हुनु पर्थ्यो, के गलत भएछ भनेर चाहिँ ल्याउँछ। यो त अहिले 2-4वटा झोले मिडियाबाट आएको अवस्थाबाट मात्रै यो हामीले सार्वजनिक गरेको कुरा हो। यथार्थ कुरा चाहिँ त्योभन्दा भिन्न छ। यथार्थ कुरा चाहिँ राज्यले चाहिँ नेपाली जनतालाई बोल्ने, तपाईँ हामीहरू जस्तो बोल्ने, कुरा गर्न सक्ने, उमेर भएको इनर्जेटिक मान्छे, सडकमा हिँड्न सक्ने, दौडधुप गर्न सक्ने त्यो सबै मान्छेलाई विपन्न बनाएर राख्ने, तिनीहरूलाई विदेशमा जान सक्ने अवस्थालाई विदेश जाने नै वातावरण राज्यको संयन्त्रमा देखिन्छ। त्यो संयन्त्र विदेशमा गएको पैसाको पनि नेपालमा लुटेर खाने वातावरण, फेरि तिनीहरूले पठाएको रेमिट्यान्स पनि नेपालमा लुटेर खाने अवस्था। अहिले सहकारीकै कुरा गर्नुहुन्छ भने कैयौँ परिवार चाहिँ विदेशबाट पठाएको पैसा सबै सहकारीमा राखेर सहकारीको सबै लुटेर चाहिँ सडक छाप भएर बस्नुपर्ने अवस्थामा, विक्षिप्त अवस्थामा भएका नेपालीको सङ्ख्या पनि ठुलो बढ्दै गएको छ। अब यो सबै राज्यले जानी गरेको, राज्य सत्तामा बसेर जानी हो। त्यो सत्ता कुन हो भन्दाखेरि 47 सालको संविधानमा पहिलो चुनाव भएदेखि निरन्तर
ओह्रालो लाग्दै लाग्दै गएर अहिले सत्तामा बसेकाहरू सबै यसमा संलग्न छन्। त्यहाँ क्यापिटलिस्ट र कम्युनिजम भन्ने छैन, लुटिजम मात्रै छ। नेपालमा अब क्रिप्टो करेन्सी भने जस्तै क्रिप्टो पोलिटिक्सले काम गरिरहेछ। देखाउने एउटा, हावाको भरमा चाहिँ देखाउने एउटा, कमाउने एउटा, काम गर्ने एउटा, खाने लुटेर खाने वातावरण मात्रै बनेको छ। त्यस कारण अहिलेको राजनीतिलाई चाहिँ नेपालमा विकास हुन्छ, यिनले राम्रो गर्छन्, यिनले चाहिँ न्याय दिन्छन्, यिनले समान किसिमको वातावरण बनाउँछ भन्ने कुरा त अरू धेरै कारणले, कानुन यिनीहरूले तदनुरूप संशोधन गरेका छन्, अध्यादेश ल्याएर त्यसलाई विकार विकृतिमा लैरहेका छन्, आफ्नो अनुकूलको बनाइरहेका छन्। अनि प्रहरीलाई आफ्नो अनुकूलको बाध्यात्मक रूपमा आफ्नो अनुकूल बनाइरहेका छन्। ब्युरोक्रासीमा पोलिटिकल पार्टीका इकाइहरू नै खोलेर ब्युरोक्रासीलाई चाहिँ पार्टिजन गरेर टुक्रा टुक्रा बनाइराखेका छन्। अब यहाँ चाहिँ न्याय सेवामा चाहिँ पार्टीका झोलेहरूलाई न्यायमा पुर्याएर अब अझ चाहिँ राजनीति नियुक्तिको हिसाबमा चाहिँ हिजो झोले भएर पार्टीका छुट्टिएर बसेका वकिलहरूलाई फेरि तिनीहरूलाई कानुन संविधान सङ्गत बनाएर तिनीहरूलाई चाहिँ न्यायाधीश बनाउने, अनि त्यो न्यायाधीशलाई यो मुद्दालाई यसरी फैसला गर, यो मुद्दालाई यसरी फैसला गर भनेर आदेश दिने काम समेत निर्घृणी प्रशासनको यतिभन्दा तल जिरेको प्रशासन पद्धति विश्वमा कुनै देशमा पनि छैन, न क्यापिटलिजममा छ न कम्युनिजममा छ। त्यो घृणित प्रशासन व्यवस्था नेपालमा मात्रै छ। यही छिमेकी इन्डियाको सबभन्दा बिग्रेको अहिले बङ्गलादेशको शासनमा पनि त्यति तल गिरेको छैन। बङ्गलादेश त्यस्तो किसिमको अवस्था, श्रीलङ्काको जस्तो अवस्था भन्दा जतिको पनि श्रीलङ्कामा पनि यस्तो घृणित अवस्था छैन, जहाँ चाहिँ राजनीतिक भ्रष्टाचार ठुलो रूपमा भयो। अब इन्डियामा पनि छैन, छिमेकी चिनमा पनि छैन, छिमेकी कुनै देशमा पनि त्यस्तो छैन। अब विपन्न भएर तल झरेको पाकिस्तानमा पनि यति नेपालमा जस्तो गिरेको राजनीति प्रशासनिक व्यवस्था त्यहाँ पनि छैन, ब्युरोक्रासी। अब यहाँ चाहिँ संसारको कुनै चाहिँ तुलना गर्ने, नेपाल कुनै ठाउँमा तुलना गर्ने अवस्थै छैन नेपालको सबभन्दा बिग्रेको र विकार विकृतिको थुप्रो चाहिँ लागेको छ। नेपालको यो चाहिँ 35 वर्ष शासन व्यवस्थामा सबैभन्दा विकारको थुप्रो लागेको छ। जम्मै किसिमको नकारात्मक, चाहे पोल्युसनको कुरा गर्नुहोस्, चाहे डिसास्टरको कुरा गर्नुहोस्, चाहे दैवी प्रकोपका कुरा गर्नुहोस्, चाहे विकास निर्माणका कामको कुरा गर्नुहोस्, वन व्यवस्थापनको कुरा गर्नुहोस्, जल व्यवस्थाको कुरा गर्नुहोस्, गिटी बालुवाको कुरा गर्नुहोस्, हरेक कुरामा लुट्ने बाहेक अरू कामको कुरा केही छैन। देश बर्बाद केवल नैतिक आचरणमा मात्रै बर्बाद होइन, भौगोलिक अवस्थामा, भूगोलको अवस्थामा देश भत्काएर देश लथालिङ्ग बनाएछ। बाढी पहिरो राजनीतिक कारणले, विकासको कमिसन खाने कारणले बाढी पहिरो नेपालमा आइरहेछ। यो चाहिँ वन विनाश भइरहेछ। यो हरियो वन नेपालको धन भन्ने परम्परागत युगमा लागेको, इन्डियाको यत्रो ठुलो रेलवे लाइन अङ्ग्रेजले विकास गरेकोमा सबै रेलवे लाइनको पटरी नेपालको वनबाट काटेर लगाएर नेपालको वनबाट बेचेको। त्यस बेला बेचेको, जुन बेला 1 पैसा स्क्वायर फिटको दरले चाहिँ नेपालको वनबाट इन्डियाको रेलवे, त्यत्रो इन्डिया देशको रेलवे नेपालको वनबाट बनाइएको थियो। त्यो वन चाहिँ हरियो वन नेपालको धन भनेर सबभन्दा ठुलो आय आर्जनको स्रोत भएको धनमा अहिले इन्डोनेसियाबाट काठदाउरा आयात गर्नुपर्ने अवस्थामा यही राजनीति व्यवस्थाको, यो गलत राजनीति व्यवस्थाको कारणले आएछ। कुन ठाउँमा चाहिँ भनेर चाहिँ शिक्षामा हेर्नुहोस् लथालिङ्ग छ, स्वास्थ्यमा हेर्नुहोस् लथालिङ्ग छ, खानेपानी हेर्नुहोस्, खानेपानीमा पनि भ्रष्टाचारको यस्तो चरमचोटीमा छ। यतिका खर्च गरेर यत्रो मान्छे काठमाडौँमा सुविधायुक्त छ, अरू ठाउँमा छैन भनेर नेपालभरिका मान्छे काठमाडौँमा गइदिए। 12 लाख 13 लाख जनसङ्ख्या भएको काठमाडौँ भ्याली अब बढेर 1 करोड जति जनसङ्ख्या हुन पुगिसकेका छ। यो वरिपरि फेरमा 1 करोड जनसङ्ख्या खाने पानी 6 करोड लिटर यहीँ आन्तरिक पानी मात्रै छ, जसको डिमान्ड 55-60 करोड लिटरको नेपालमा काठमाडौँमा खानेपानीको आवश्यकता छ। त्यो आवश्यकता योजना सुरु भएको 24 वर्ष 25 वर्ष हुँदासम्म एक दिन पानी आउने र शुद्ध पानी आउने, फिल्टर वाटर खानु पाउने, 24 घन्टा भने जति पानी खान पाउने, त्यो पानी पनि सस्तो। हाम्रो वैदिक संस्कार, यसकारण वैदिक संस्कारको महेन्द्रवादको खाँचो छ। पानी चाहिँ पैसा लिने विषय होइन, राज्यले निःशुल्क। राणाकालको शासनमा पनि धाराको पैसा निःशुल्क, उखान थियो, पानी खान नदिए काकाको ललास, काकाको हुन्छ भने उखान्छ। त्यो हाम्रो वैदिक संस्कारलाई तोडेर इसाई संस्कारमा चाहिँ परिणत गर्ने अथवा धर्मान्तरण गर्ने संस्कारमा लैजाने, धर्मको अर्थ नबुझिकन लिएर जाने,
अनि त्यो पानीको पैसा निशुल्क खुवाउनु पर्ने वस्तुमा चाहिँ यति महँगो बनाउँ कि अहिले लिटरको 20 रुपियाँ 25 रुपियाँ एभरेज पानी छ। अब एउटा चाहिँ 20 लिटरको जारको पानी 75 रुपियाँ लिन्छ, 300 रुपियाँसम्म लिने जारका पानी यहाँ आएछ। त्यो जारको पानी नि यही राजनीतिक कार्यकर्ताको उद्योगमा चल्छ। अनि मेलम्ची जस्ता खानेपानी योजना विफल बनाइदियो भने जारको पानी बिक्री हुन्छ, बिक्री भएको पैसाबाट नाफा खाने त्यही पार्टीका झोलेहरू हुन्छन्, पार्टीका नेताहरू हुन्छन्। अब यो संयन्त्र जहाँसुकै हेऱ्यो यस्तो किसिमको संयन्त्र बनाउने त्यो जानी नियतवश राज्यले गरिराखेका कुरा हुन्। अब यी ठुल्ठुला काण्ड जुन चाहिँ अहिले हल्ला मात्रै भएर कारबाही विहीन भएका छन्, ती ठुल्ठुला काण्ड नियतवश यो चाहिँ सबै मिलेर नियतवश गरिएका काण्ड हुन्। अहिले राज्यका जति खराबी छन् सबै नियतवश गरिएका हुन्। जस्तो तपाईँले यो भन्नुभयो, जस्तो यसको अब ठ्याक्कै विकल्प के त? समस्या त हामीले देखाइयो होइन, अब तपाईँको यसको विकल्प के होला? यसको विकल्प त वैदिक संस्कार, यो चाहिँ अघि हामीले भन्यौँ नि, रुसले परिवर्तनपछि गल्ती गरेको महसुस गरेर परिवर्तन, उनीहरूले त समीक्षा गरे। उनीहरूले 77 वर्षको कम्युनिस्ट शासन र 22 वर्षको उदारवादी पश्चिमा व्यवस्था, यो दुइटै के भन्दा रुसको सार्वभौम सत्ता, रुसी जनता र रुसको आफ्नो स्वाभिमानका लागि पनि यो उपयुक्त छैन भनेर उनीहरूले त फोर्थ पोलिटिकल थ्योरी चाहिँ उनीहरूले चाहिँ लागू गरे। त्यसलाई फोर्थलाई भन्नुपर्दा थर्डलाई म भन्छु कि चीनले पनि आफ्नो संस्कार संस्कृतिको जगेर्ना गरेर आफ्नै राजनीति हुनुपर्छ भन्ने चीन पनि गएको छ, रुस पनि गएको छ, त्यसैमा गइरहेछ, इरान पनि त्यसैमा गइरहेको छ। अब यी सबै मुलुक त्यतातिर फर्केर गएपछि उनीहरूले गलत कहाँ भएको भनेर उनीहरूको अध्ययन विवेकले, ज्ञानले, विवेकले चाहिँ उनीहरूले अध्ययन सुरु गरेर रियलाइज गरे। हामीमा रियलाइज, नेपालको राजनीतिले त्यो रियलाइजै गरेन। पृथ्वीनारायण शाहले किन परिवर्तन ल्याएका थिए र महेन्द्रले किन चाहिँ क्रान्तिकारी परिवर्तन, समाजवादको, वैदिक समाजवादको आधारमा क्रान्तिकारी परिवर्तन किन ल्याएका थिए, त्यसको समीक्षा पनि गर्न सकेका छैनन्। त्यसको विरोध मात्रै, अहिले पनि सत्तामासीन बस्नेहरूले महेन्द्रवाद पृथ्वीनारायणकोलाई विरोध मात्रै गर्छन्, जातिवाद र साम्राज्यवादी कुराको पक्षधर लिएर यिनीहरूले काम गरिरहेछन्। त्यसकारण चाहिँ यो हाम्रो भइरहेको, यसलाई अबको बाटो भनेको वैदिक संस्कारको समाजवाद सिद्धान्त बोकेर नगइकन हाम्रो भूगोलले, यसको उदाहरण एउटा दिउँ कि हामीले कानुन बनाएर हिमाली क्षेत्रका मान्छेहरूले उनका कपडा लाउन पाइँदैन, तिनीहरूले टेरिलिन नाइलिनको एकसरो कपडा लाएर बस्नुपर्छ भनेर कानुन बनाउनु भनेको, कानुन बनाए सरह हुन्छ। तराईमा बस्ने मान्छेहरूले बक्खु लाउनुपर्छ भनेर कानुन बनाइदिए सरह हुन्छ। जसरी भूगोलले चाहिँ, कानुनले भूगोललाई मिच्न सक्दैन, जसरी बलले भूगोललाई, प्राकृतिक नियमलाई बितर्न सक्दैन, त्यस्तै गरेर वैदिक संस्कारको संस्कृतिमा हाम्रो समाजमा परेको छापलाई तोड मतोड गरेर चाहिँ जबरजस्ती बदल्न सकिँदैन। अब बदल्न सकिँदैन। अब कानुन बनाएर हाम्रो समाजमा, मुस्लिम समाजमा छोरीसँग नि बिहा गर्नुहुन्छ, बहिनीसँग नि बिहा गर्नुहुन्छ भनेर त्यो हाम्रो समाजमा किन नहुने भनेर प्रश्न उठाउन थाले। यहाँ पनि त्यो बिहा गर्न पाउने कानुन बनाइदियो। जसरी कानुन बनायो नि, समलिङ्गी विवाह हुने, लोग्ने मान्छे विवाह हुने, स्वास्नी मान्छे नि विवाह हुने, त्यो समलिङ्गी कानुन बनाउने जस्ता उग्र तानाशाही कामका प्रवृत्तिगत कुराले अहिले गर्यो भने हाम्रो समाज संस्कार संस्कृतिसँग मिल्दैनन्। ती नमिल्ने अवस्थाका जबसम्म यिनले महसुस गरेर यिनीहरू भाग्दैनन् तबसम्म चाहिँ यो समाजमा सुधार ल्याउन सकिँदैन। त्यसो हुनाले सुधार ल्याउने मान्छेले पनि सुधार किन र कसरी भन्ने थाहा पाउनुपर्छ। तपाईँ अगाडि पनि कन्जर्भेटिभ पार्टीको रूपमा रहेको राप्रपाको कुरा गर्नुभयो, यसको नेतृत्व त्यसले गर्नुपर्छ। त्यसभित्र कुनै विज्ञ नै छैनन्, कुनै चिन्तक नै छैनन्, कुनै चाहिँ प्रशिक्षण व्यवस्थै छैन। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिले बिपी कोइरालालाई आदर्श मान्छ, किनभने उसले बिपी कोइरालाको जन्मदिन चाहिँ मनाउन थालेको छ। यसलाई कसरी हेर्नु भएको छ? होइन, त्यो पनि न बिपी बुझेको हो, न बिपीको समाजवाद बुझेको हो। त्यो बुझ्दै नबुझिकन हावा धर्म बिपीको एउटा कुराको हावाको भरमा एउटा कुरोको बिपीले राजाको घाँटी तल मेरो घाँटी माथि भनेको भरमा यो कुरा गरे। त्यो पनि इन्दिरा गान्धीले बस्न नदिइसकेपछिको अवस्था हो त्यो। अब अहिले यिनीहरूले आदर्श मानेको त्यही एउटा कुरामा हो नि, बिपीले के गरे, बिपी कहाँ पढे,
इन्डियाले के सिकायो, नेहरूका चेला कसरी भए थिए, बिबीले कसरी काम गरे, बिबीले चाहिँ त्यो भन्ने सबै कुराहरू चाहिँ त्यसरी बोकेर हिँड्नुपर्ने अवस्था हुँदै होइन। अब त्यो बोकेर हिँड्नुपर्ने होइन, त्यो बिबीलाई नै बुझाएको छैनन्, क्यापिटलिजम नै बुझाएको छैनन्, कम्युनिजम पनि बुझाएको छैनन्, वैदिक समाजवाद पनि बुझाएको छैन। वैदिक सोसलिजम जबसम्म बुझ्दैन, वैदिक संस्कार संस्कृति बुझ्दैन, धर्म परिवर्तनको कुरा गर्नु, धर्म परिवर्तनै हुँदैन, धर्म दुइटै हुँदैन भन्ने कुरा बुझ्दैन त्यो पार्टीले। अनि त्यसले धर्मको पक्षधरको नारा लगाउँछ। अनि पृथ्वीनारायण शाहलाई नबुझिकन, पृथ्वीनारायण शाहको दर्शन नबुझिकन पृथ्वीनारायण शाहको फोटो राख्छ। ऊ यहाँका कम्युनिस्टहरूले मार्क्स लेनिन माओको फोटो राखे जस्तो एक्ज्याक्टली माओको माउसेतुङको फोटो राखे जस्तो, लेनिनको फोटो राखे जस्तो यिनीहरूले पृथ्वीनारायण शाहको फोटो राखेका छन्। महेन्द्रको फोटो तै पनि राख्न आँटा गरेका छैनन्। महेन्द्रको फोटो त्योभन्दा ठुलो महत्त्वपूर्ण, त्यो पृथ्वी विचारलाई जोगाउने, वैदिक समाजवादलाई जोगाउने त दर्शनै हो। महेन्द्रको दर्शन डास क्यापिटल जस्तै, कालमार्क्सको डास क्यापिटल जस्तै महेन्द्रको यो चाहिँ फ्युजन गरेको दर्शन हो नि त, वैदिक समाजवादको दर्शन हो। त्यो दर्शन बुझ्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो, त्यसको संस्था गठन गर्नु पर्यो, त्यसलाई विकास गरेर अगाडि लैजान सक्नु पर्यो। अनि मात्रै चाहिँ त्यो पार्टीले जनतामा चाहिँ आफ्नो विचारलाई पेनिट्रेट गर्न सक्छ, अनि जनता फर्किन्छन् र त्यो पार्टीलाई जिताउँछन्। जसरी आफ्नो विगतको असफलतालाई समीक्षा गरेर फोर्थ पोलिटिकल थ्योरी, नीति र सिद्धान्तमा आज पुटिन पश्चिमलाई चुनौती दिँदै विश्व मैदानमा उत्रिए र उनले चीनसँग पनि सहकार्य गरेका छन्। त्यसै गरी नेपालका राजनीतिक दलहरूमा पनि उदारवाद र हिजोको जो कम्युनिजम, दुईटै जो असफल सिद्धान्त हुन्, त्यसलाई त्यागेर आफ्नो मौलिक धर्म संस्कृतितर्फ फर्कने सद्बुद्धि चाहिँ उनीहरूमा आओस्। तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद यहाँलाई।